सहकारीको रकम अपचलन गरी फरार भएका ढोरपाटन नगरपालिकाका नगर प्रमुख तथा इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङका अध्यक्ष देवकुमार नेपालीको नाममा रहेको सम्पत्ति बैङ्कहरूले लिलामी प्रक्रिया अघि बढाएपछि सहकारी पीडितहरू आन्दोलित बनेका छन्। शनिबार बागलुङ बजारमा रहेको सहकारीको कार्यालयमा पीडितहरू भेला भएर लिलामी प्रक्रिया अघि नबढाउन बैङ्कहरूलाई चेतावनी दिएका छन्। उनीहरूले लिलामी प्रक्रिया अघि बढाउँदा आफूहरूको रकम गुम्ने भन्दै लिलामी प्रक्रियालाई स्थगित गर्न आग्रह समेत गरेका छन्। इमेज बचत तथा ऋण सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्की: बचतकर्ताहरू यसै बिचिल्लीमा थिए, जन बिचिल्लीमा छन्। अब यो चाहिँ हामीले ब्याङ्कलाई बार बार भन्ने गरिरहेका थियौँ, केही सिप लागेन भने हामी आफै पैसा असुल गरेर उठाएर भए पनि तपाईँको ब्याङ्क ऋण असुल गर्छ। त्यही त एउटा उखान छ, भोकाएकाले चाहिँ अब खाइहालौँ, नभोकाएकाले डाँडा परि गएर खाउँला भने जस्तै। सबभन्दा भन्ने विषय त कसरी हुन्छ यो बात, त्यो ढङ्गले बचतकर्ताको बचत कसरी फिर्ता गर्न चाहिँ पहल गर्न सकिन्छ भन्ने नै हाम्रो त्यही नै हो। र यति बेला हामीलाई चाहिँ राज्यबाट पनि त्यो खालको सहयोग भएन, जहाँ कि देवकुमार नेपालीलाई पक्रेर ल्याएर आउन सकेन, र ब्याङ्कले पनि हामीलाई चाहिँ मुखले मात्रै ठिक्क पारु बेइमानी गर्यो। अब उसले चाहिँ किनभने लिलाम गर्दै गर्दै अब चाहिँ रातारात लिलाम गर्न सकिरहेको अवस्था छ, र फेरि चाहिँ सँगसँगै राज्यले पनि फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर यी हामीलाई अल्झाउने काम भएकाले हामीले कुनै पनि हालतमा बचतकर्ताको बचत कसरी फिर्ता गर्न सकिन्छ, यदि फिर्ता हुँदैन भने राज्यसँग लड्ने कुरा आफ्ना ठाउँमा छँदैछ, र हामी जो व्यक्ति वा ब्याङ्क तिनीसँग पनि किनभनेदेखि हाम्रो लडाइँ जारी रहनेछ भने हाम्रो अर्को चाहिँ उद्देश्य भनौँ अब या चाहिँ अब निरन्तरकै हाम्रो प्रयास भनेकै यही हो। यो बात त्यो ढङ्गले जब त्यो चाहिँ आम बचतकर्ताको बचत फिर्ता हुनुपर्छ, मुद्दा त्यति बेला लाग्नुपर्ने हुन्छ। जति बेला सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नुभन्दा अगाडि हाम्रो बचतकर्ताले आम बचतकर्ताले बचत फिर्ता पाइसकेपछि यदि देवकुमारसँगको सम्पत्ति छ भने त्यसपछि देवकुमारलाई लाग्नुहुन्छ। पहिला यो बचतकर्तालाई चाहिँ अल्झ्याङमा पार्ने गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ राज्यले लगाउनु भयो। देवकुमारसँग अकुर सम्पत्ति छ भने लाउनु पऱ्यो, तर बचतकर्ताको बचत फिर्ता पछि। किन यो शब्द मैले बोलेँ भने हामीले अस्ति भर्खर इच्छा राज तामाङको चाहिँ जुन चाहिँ फैसला भएको देख्यौँ, 11 वर्षमा फैसला, जहाँ कि 11 वर्षमा फैसला हुँदा ब्याङ्कले उसको पनि 4 अरब पर्ने सम्पत्ति 92 करोडमा लिलामी गरेका छ। त्यो चाहिँ हामीलाई जानकारी छ, यो अवस्था यहाँ पनि सुरु हुनुभयो। त्यस कारणले जति सक्दो छिटो बचतकर्ताको बचत फिर्ता भएपछि उसँग अकुर सम्पत्ति उसले अब जगेडा गरेको छ भने र उसलाई त्यति बेला लैयोस्, र बचतकर्ताको बचत फिर्ता नहुन्जेलसम्म सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर बचतकर्तालाई अझ अन्यलमा पार्ने काम चाहिँ राज्यले नगरिदियोस् भन्ने हाम्रो रिक्वेस्ट हो। जो मात्रै अब जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीज्यू अनि यहाँको चाहिँ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहब लगायत हामी एउटा छलफलमा बसेको, आम बचतकर्ताको हितमा हुनुपर्छ भनेर नि हामीले अहिले चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता नगर्नुहोस् केही समयलाई भनेर हामीले पनि बोलिरहेका छौँ, मैले उहाँहरूले पनि भन्छन्, देखिराखेका छन्, हजारौँ व्यक्तिहरूले सबै कुरा देखिरहेका छन्। यहाँको चाहिँ अब बचतकर्ताको अवस्था अनि यहाँको बचतकर्ताको पीडा सबैले देखिरहेको, जो मान्छेले चाहिँ सिधै तरिकाले आँखाले दयाको भावले देख्छ भनेदेखि त यो त्यही हो, र कसैले इस्यु साट्न गइरहेको छ, बेइमानी काम गइरहेछ, र जुन चाहिँ कोही व्यक्तिहरूका दबाबका कारण चाहिँ अब त्यसरी कर्मचारीमाथि पनि त्यो खालको लाछना लगाउँदै उनीहरूलाई पेलिन्छ भनेदेखि त अब हामी के गर्न सक्छौँ त्यो विषयमा, तर त्यो घोर आपत्तिको विषय। सङ्घर्ष समितिका सचिव याम पोखरेलले लिलामीको प्रक्रियाबाट अघि बढे राम्रो नहुने चेतावनी दिएका छन्। गरिमा विकास बैङ्क लिमिटेड र राष्ट्रिय सहकारी बैङ्क लिमिटेडले संस्थाबाट ऋण निकाल्दा धितो राखेका घर जग्गालाई लिलामी प्रक्रियामा अघि बढाई बिक्री समेत गरिसकेको छ। मालपोत कार्यालय बागलुङका प्रमुख देवेन्द्र थापा: देवकुमार नेपालीको नाममा हाम्रो कार्यालयको कार्यक्षेत्रभित्र साबिक कालिका गाविस वडा नम्बर 2 हालको बागलुङ नगरपालिका वडा नम्बर 2 रहेका चाहिँ 4 किता जग्गाहरूमध्ये 457 र 458 किता जग्गा राष्ट्रिय सहकारी बैङ्क लिमिटेडबाट चाहिँ धितो रोक्का थियो भने कालिका गाविस वडा नम्बर 2 किता नम्बर 887 र 459 चाहिँ गरिमा विकास बैङ्क लिमिटेडबाट चाहिँ धितो रोक्का थियो, र ती ब्याङ्कहरूले चाहिँ आफ्नो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम
लिलाममा लगेर लिलामको आफ्नो प्रक्रिया पुरा गरेर दाहको लागि हाम्रो कार्यालयमा चाहिँ यही 2081 साउन 1 गते चाहिँ निरन्तर खोज दाहा नामसारीको लागि चाहिँ फाइल प्राप्त हुन आएको। अब लिलामको प्रक्रिया अब हाम्रो कार्यालयमा आएर चाहिँ फाइल दर्ता भइसकेको अवस्था छ। अब यो अलि अन्तर सम्बन्धित विषय भएको ती ब्याङ्कहरूको सुरुको रोक्का र देवकुमार नेपालीको नाममा चाहिँ विभिन्न खालका चाहिँ मुद्दाहरू चाहिँ चालु रहेको अवस्थाले ती जग्गाहरू चाहिँ अन्यत्रतिर पनि पछि चाहिँ रोक्का हुँदै गएको अवस्थामा अब कार्यालयले पनि यस सम्बन्धमा चाहिँ बुझेर आवश्यकता अनुसार अब उपयुक्त समयमा चाहिँ निर्णय गर्ने हिसाबले चाहिँ अहिले फाइल चाहिँ अब एक खालले चाहिँ चालु अवस्थामा त छ, अब त्यो कार्य सम्पन्न भइसकेको अवस्था छैन। त अब सामान्यतया चाहिँ अब यदि त्यो लिलाममा गइसकेको पहिलो रोक्का भएको हुँदा चाहिँ कानुन बमोजिम त अब दाहा हुनुपर्ने हो। त्यही पनि अब यो अलि च्यालेन्जिङ इस्यु अथवा चाहिँ पीडितहरूको चाहिँ अब दबाबको अवस्थाले अब केही समय चाहिँ पर्खाउँ, केही समय चाहिँ अब सम्बन्धित अब हाम्रो चाहिँ भूमि व्यवस्थापन विभाग अब सरकारी वकिल लगायतका चाहिँ सम्बन्धित पक्ष निकाय पदाधिकारीहरूसँग चाहिँ छलफलको क्रममा छौँ। राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको नाममा रहेको चाहिँ धितो रोक्काको जग्गाको लिलाम सकार गर्ने व्यक्ति चाहिँ गोमा कुमारी छेत्रीले चाहिँ 2 कित्ता जग्गा 457 र 58 13,25,00,000 चाहिँ लिलाम सकार गर्नुभएको अवस्था छ भने गरिमा विकास ब्याङ्क लिमिटेडको रोक्का रहेको कित्ता नम्बर 887 र 459 जग्गा 59 कित्ता नम्बरको जग्गा चाहिँ विकास गौतम र गोमा कुमारी छेत्रीले संयुक्त रूपमा चाहिँ लिलाम सकार गरेको अवस्था छ र यसको मूल्य चाहिँ 3,65,00,000 रहेको छ। बैङ्क र सहकारीबाट लगेको ऋणको साभा ब्याज केही पनि नतिरेपछि गरिमा विकास बैङ्कले बागलुङ नगरपालिका वार्ड नम्बर 2 रहेको कर्म कम्प्लेक्स र सिवाइसी बचत तथा ऋण सहकारीको कार्यालय भएको भवनलाई लिलामी प्रक्रियामा अघि बढाइ नामसारीको लागि समेत मालपोत कार्यालयलाई पत्रचार गरेको छ। बैङ्कले गत जेठ 28 गते नागरिक राष्ट्रिय दैनिक पत्रिकामा लिलामी सम्बन्धी सूचना प्रकाशन गरेको थियो। गोप्य सिलबन्दी बलपत्र पेश गर्ने बागलुङ नगरपालिका वार्ड नम्बर 11 रायडाँडा साविक वार्ड नम्बर 5 विकास गौतम र गोमा कुमारी छेत्रीले 3,65,00,000 रुपैयाँमा मन्जुर भएको र बैङ्कलाई पनि स्वीकार्य भएकाले नामसारी गरिदिन भन्दै मालपोत कार्यालयलाई पत्रचार गरेको छ। बागलुङ नगरपालिका 2 रहेको कित्ता नम्बर 880 र 459 क्षेत्रफल 115.25 र 119.22 वर्गमिटर भएको घर जग्गा र सम्पूर्ण सम्पत्ति नामसारीको लागि बैङ्कले पत्रचार गरेको हो। राष्ट्रिय सहकारी बैङ्कले पनि बागलुङ नगरपालिका वार्ड नम्बर 2 रहेको कित्ता नम्बर 557 0433 क्षेत्रफल र कित्ता नम्बर 0421 क्षेत्रफल 0421 रहेको घर जग्गा सहित सबै सम्पत्ति लिलाम गरिसकेको छ। नेपालीको नाममा रहेको यो जग्गा पनि गोप्य बोलकबलकै आधारमा 13,25,00,000 रुपैयाँमा बिक्री गरिएको छ। सबैभन्दा धेरै रकम कबल गर्ने बागलुङ नगरपालिका वार्ड नम्बर 11 गोमा कुमारी छेत्रीको नाममा नामसारी गर्न मालपोतलाई पत्रचार गरिएको छ। यसको लिलामीको प्रक्रिया 2080 8/13 सुरु गरिएको थियो। साभा ब्याज केही पनि भुक्तानी नगरेपछि सहकारी बैङ्कले लिलामीको लागि पटक पटक विभिन्न पत्रिकामा सूचना प्रकाशन गरेको थियो। मालपोत कार्यालय बागलुङका प्रमुख थापाले बैङ्क र सहकारीबाट दाखिला पत्र आएको बताउनु भएको छ। उहाँले पत्रबारे अदालत जिल्ला प्रशासन कार्यालयसँग परामर्श गरी प्रक्रिया अघि बढाउने बताउनु भएको छ। अध्यक्ष नेपाली 2080 जेठ महिनाको 5 फरार रहेका छन्। इलाका खबर निरन्तर खोज र खबरदारी।